हे गाइस वेलकम ब्याक टु माई च्यानल अनि हामी चाहिँ गएको थियौँ गोदावरी बोटानिकल गार्डन यो माघ फागुनमा चाहिँ एकदमै धेरै प्याक हुने ठाउँ हो किनभने पिकनिकहरूको लागि स्टुडेन्टहरूलाई यहाँ ल्याएर आउनुहुन्छ नि त अनि हजुरहरूले पनि पक्कै न पक्कै बुकमा एकचोटि न एकचोटि त यो ठाउँको बारेमा सुन्नुभएको होला हामी चाहिँ वैशाखको बेला आएको कारण चाहिँ यहाँ एकदमै राम्रो फुलहरू फुलिरहेछ होइन अनि त्यसपछि इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ अनि फ्यामिलीसँग चाहिँ एकदम आउनुहुने एरिया हो त्यसपछि हामी गएको थियौँ ट्रपिकल हाउस त्यहाँभित्र पसेर चाहिँ हामीले त्यहाँको बोट बिरुवा हेऱ्यौँ जुन चाहिँ एकदम राम्रो थियो ग्रिनै ग्रिन थियो वरिपरि ग्रिनै ग्रिन थियो अनि त्यसपछि हामी हिँड्यौँ त्यो चाहिँ एरिया चाहिँ अलिक एकदमै ठुलो छ नि त अनि अरू धेरै ठाउँहरू पनि छ घुम्नको लागि मैले चाहिँ यहाँ खिचेको छैन सो भन्नुपर्दा यो टाइम चाहिँ एकदमै बेस्ट टाइम हो गोदावरी घुम्ने सो हजुरहरू पनि जानु होला मेरो चाहिँ त्यही रिक्वेस्ट होस् थ्याङ्क यू फर वाचिङ बाई बाई